अल समय में ज्याजोले ठीठी सवा ब्यूज होले जिमसा ठीठी ठासे वना छिकिन त ठीठी ठाय लू लिसे यात्रा पाटा न खया लू न केन होइ छनो ह अल ठीठी संग संस्था खला पुच गुटी पाहे यागु थो ज्याजो न छिकनि न केन होइ छनो ह थ्वे झोले अजु चमटी नेवा खल 15 वडा पाखे थो कपिलास से उनीगु छगु ज्याजो यागु दु अले थो ज्याजोले न जिमसा छिकनि त छु छु कपिलास लू लिसे नेपसुगु लू न केन गुजि अल थ्वे झोले चमटी नेवा खल या नाया बाजु पुन काजि ज्यापु जु एटा थु बिषयले नियन को नियाजि छिनेवा न्यागु जाति न सुयान बाजु सिन नगर लासा छिसंग वो बाजु सिन द जक्से न बछि छ नास डेट पुजा जस्तै सस्ते टुपगले आखसै रे थे नास डेट छिसंग पुजै तास छिसंग चाहिँ बाजु थ्याओ संगीतिय बिषयले ह चीज से उके जिमो चमटी नेवा खल पाखेन थुक्सी जिमसा देन सैन थुक्सी न जिमसा तिमेसिन जुन लुमला तिमेसिन जुले मस्तो चाहिँ नि अने कपलासे गाए गुरियो न्यने नित्यनाथ गुरियो न्यने तिम्या पिन्ने दिनु जिमो उद्देश्य चाहिँ नि अन कपलासे होना नासा दिठा न्यने पिन्न नास अझ मस्तो छ बालको तिम्या थाइजे मुखो मेपस नोगु नोगु यम बोल्न वेक अप छ चाहिँ नि देखि फ्यो जु आसे न जिबि हुन्छ न आ छिनोस क कपलास हुने कि छोले छर ढाटा थियौँ दो अल्छिसो लिउनु सोचेर देखिदो लिखु खोला पुल हजुर थल करिब 10 किलोमिटर भन्दा कपिलास थियो नि अहिले कपिलास यात्रा नसिक्नु त या के हो रे नापाजासले कपिलास सुयोजले आठन बस दिएका थन करिब 20 मिनट ठाउँ नाथ कपिलास नासोडियो ठिन्ट्यङ्गु दु गु कलाकार दे लागि मसे मगाउ ठ्याख नासोडियो ठ्या आछि थन बुलु बुलु भने छिकबिन झासले कपिलास उयोजले नाज थाकुको ठाउँ हेर्दैन अहिले ठन कपिलास महादेव ठेङ्गु दु गुके लु न सिक्मिन्टो केनेकजी अहिले ठोटुङ्गा हाग्न छिपटी त थन दुई मिनट टिकुवा न्या मु नासद्य हजुर मु नासद्य ठ्या दर्शनी आइक्यूजी अहिले झिमिन दर्शनी आइजी सिक्मिसन दर्शनी आइन्छ अन भज कुवाना अहिले सोसद्य हो गणेद्य दर्शनी ना ची हाग्न थगु थासे हुनेकोजी निसा Thank you.
हजुर सुख माझमेज बीच हिथन कपिला सुय झोले ठन मु मास त्यो ठेउडो हजुर दक्वस्या बाजो सिनी झोले अथे कलाकार त सिनी झोले ठंस मौसे मगा ठो कपिला स मु नस त्यो खतस्क खोजेला तस्क ठाकु ठाक छिकमि त ठन दर्शन एक जुस कसुरी छ निसा तपाईँको नाम के हो? मेरो नाम लोकेन्द्र महत। बस्ने कहाँ? यही कविलास वडा नम्बर 7 बस्छु। मेरो जगदीश भुयाल, घर कविलास वडा नम्बर 8। नाटेश्वर भक्तपुरबाट यहाँ आएर बसेको भन्ने किम्बदन्ती छ। अनि सङ्गीत विधाको गुरु मानिएकोले भक्तपुर लगायत उपत्यकावासीहरू चाहिँ गुरु मान्नलाई यहाँ आउने गरेको हामीले जानकारीमा पाएका छौँ। लगभग 3-4 वर्ष अगाडिदेखि हामीले गाविसबाट केही रकमहरू र यसपालि मात्रै पुरातत्व विभागबाट केही उहाँकै अध्यक्षतामा समिति गठन भइसकेपछि केही पहल गरेर दुई पाँच लाख पैसा हामीले लगानी गरेर अहिले चाहिँ केही तल भवन त्यसपछि यसलाई चाहिँ यही गोरेटो बाटो मर्मत गऱ्यौँ। सिहाँ चाहिँ नि ठन छिसँग चाहिँ नासरियो साला छिटा डुर्गा छिटा चोपिसँग ढैचौँ डुर्छ ठन चोपिसँग गे ढैचौँ डुर्गा लाग्छ ठो नासरियो छिटा अप्पर हिँडेँ चुको ननी बाले अप्पर फोर ठ्याटी ल ढ्याट टस्क फोर टोलिङ ढ्या टमया चाहिँ थन बिसुया सुओर गान ढाइका अहिले बाजेपीसँग कन त थन सालेङ्का त हो ठो नासरियो न सकल कलाकार पनि नासरियोमा अझ जिमी समय बुझी पुछया सकल कलाकार पनि ह्याप्ले नासरियोमा हजुर थै नेपुसे चंगु ठान छिकपिनि न्याने केनिवेजी नप एसएमएस क्वाका सन छिकपिनि न्याने केनिवेजी आदा स ज्याझले दीपा छौनीका दीपालीपा बाकी दुगु सवात चना वेगुजी नप एसएमएस क्वाका स बोटीका त 7879 टाइप याना दिसा नप छै दिसा निसा समय बाजी का प्रायोजक जगदम्बा स्टील्स जगदम्बा सिमेन्ट शार्प हाजमोला नानो गोल्ड पौष्टिकताले भरिपूर्ण र कोका कोला Open happiness. Jojalapa napa lasku siyanchona thau SMS ku akasa. Aljimsa SMS ku akasa nyenugun yesa kha leble nangra chelble bhangra. Thukya patchilisa option ye kera nyana neu kha. Arthat ka yekwa bhajme special disa chhi dikdu wake up yo number jimsa thantya gola tya ka. Al thau yo yo ku sirba jana hedu suna suna suju teki chha swe nisa. 138 Shankar Deula तिल गङ्गार खाँचो हिँडेको यन फरोड हाइडे चङ्गु बटुक भएर नेवारी खाजा घर पाके निमेष निम्ति ठोन नेवा नसजल भव्य दियो कुपन लाओ दो लिसे हटाइटी चङ्गु 50 वर्ष पुलाउँदै नेपाल ओल हाउस पाखे देसान दिउ छौ गिफ ह्याम्पर न त्यहाँ दिएको 100 सुनिल नगमी पेन्सन स्टान कृतिपुर सागले चङ्गुपट्टि सस नेवा रेस्टुरेन्ट पाखे निमेष निम्ति समयपछि भव्य दियो कुपन लाओ दो लिसे वेकन आयोग जेस 25 गते तो राष्ट्रिय नाच गरे केन ज्या जुई चङ्गु अझ मिखाई निपाटीको नट्याका डिग्रो 112
रामदेवी महर्जन सीता पाइलर का चोइदिएको दो सीतापुखरी चुङ्गुपट्टि पिपुल्स प्लाजा सप नम्बर 112 ग्राउन्ड फ्लोर चुङ्गुपट्टि कलर प्लस पाकेन डिसाबुटी ठो मेकअप या सामान छ त्यहाँका दिएको लिसे वेगन त्यहाँका दिएको दो रणमुक्तेश्वर चुङ्गुपट्टि फुटगर पाखे लेडिज लाका छ त्यहाँका दिएको 132 स्वेस कालधार हजुर थो भुकेश महर्जन जुन डेसान दिएको मै चौ बहुचा या थो टी सर्ट त्यहाँका दिएको दो कलर प्लस पाखे थो छो ल्याक्मी फाउन्डेसन न त्यहाँका दिएको दो अलिक सुन कथा या समाज यहाँमा छ लुमका दिसन 115 ज्ञानी महर्जन टेकुर घाचोइ दिएको दो येलो कुमारी पाटी चङ्गुपट्टि ग्रिन सिफिल पाखे सभा टी सर्ट यहाँ त्यहाँका दिएको दो निशे वेकलाई त्यहाँका दिएको दो कृतिपुर सागले चङ्गु सस नेवा रेस्टुरेन्ट पाखे निमेषी निम्ति नेवा नस जल भव्य दिउन कुपन लाडो 120 जयन्ती श्रेष्ठ नरदेवी घाचोइ दिएको दो रिङ रोड बागडले चङ्गुपट्टि बेखाज पार्टिज भेनिज पाखे देसान दिएको ठोक घरि छ त्यहाँका दिएको दो वेकन मेहनत त्यहाँका दिएको दो कलर प्लस पाखे देसान दिएको ठो ल्याक्मे फाउन्डेसन छ त्यहाँका दिएको दो 113 माधव नारायण मानन्दर त्योपुर घाचोइदिएको दो ठो ज्याथा चङ्गु छिगु फेचे पाखे निमेषी निम्ति न्यास बराबर नेवा नसजल भव्य कुपन लाउँदो देसान निम्ख राइस मर्दन 118 विक्रम बुद्धाचार्य पोखरा घाट चोइदिएको दो बिएमसी या वर्नल मिट बस्दा ट्याका दिएको दो इसे वेकन ट्याका दिएको दो थो मस्टेड टी सर्ट छमा ट्याका दिएको दो अल्ठो देसान दिएको दो अस्ने चङ्गु सप नम्बर 101 कृति कलेक्सन सेन्टर पाखे देसान दिएको ख अल्छिपसन मस्टे थो ल त न्यायमा छ लुमङका दिस देसान दिम ख सुजेन्द्र प्रधानाङ्ग 180 दिपेन्द्र श्रेष्ठ येलर घाचोइदिएको दो कालमुटी चङ्गु माल स्टोर पाखे देसान दिएको भिस्को इन्डियन अयल ट्याक दिएको दो देसान दिम ख हिगमत बहादुर माली लिसे वेगन ट्याक दिएको दो बिएमसी या वर्नल मिट मसला ट्याक दिएको दो 260 भीमसेन प्रधान खोपर घाचोइदिएको दो सिया च्यासपा ट्याक दिएको दो अल्ठो देसान दिएको दो ठो दल्ली चङ्गु लुमन्टी कपी सप्लायर पाखे देसान दिएको अल्छिप्सन सुन कठ या कपिया अलौजला न्यायमा छ लुमङकाटी छ दल्ली चङ्गु लुमन्ती कपी सप्लायर्स 240 पुण्यराज साक्यका चोइदिएको दो ठो वया प्याम हो लिसे थो फ्रेम छ बाट्याका दिएको दो अल्ठो देसान दिएको दो बाङ्गे मोडा चङ्गुपट्टि रत्न लुङ पस पाखे देसान दिउ ख देसान दिम ख पुण्य रत्न साक्य 190 नरेन्द्र घाचको चोइदिएको दो लेडिज रेबेन चस्मा त्यहाँका दिएको दो हिटोरा चङ्गुपट्टि केरी अप्टिकल सेन्टर पाखे देसान दिएको घर लिसे वेकन ट्याका दिएको दो प्युखा चङ्गुपट्टि टिसा जोला पस पाखे माला ट्याका दिएको दो निरञ्जन रत्न साकेन देसान दिएको खाल छिप्सन छुन कथा यहाँ लुङ या सामान डेकमा छ लुमका दिसान दिसा 199 सुरेश यलर घाचोइदिएको दो रत्नकाली चङ्गुपट्टि रविन्द्र मेटल वर्कसप पाखे देसान दिएको ठो लिया हाल छ ट्याका दिएको दो अल्छिप्सन छुन कथा या ठो मेटल या सामान या माछा लुमङका दिस लिसे वेकन ट्याका दिएको दो हिटोरा चङ्गुपट्टि राप्ती रोड डे चौ केडी अप्टिकल सेन्टर पाखे देसाउ ठो मिजोटे रेबेन चस्मा छ ट्याका दिएको दो लिसे ठो केडी अप्टिकल सेन्टर थैटिन चार हुँदो छ लुमङको दुसो छ निसा 221 इयर गाजको चोइदिएको दो बुकेश महर्जन जुन देसान दिएको मैचाउ बहुचा टी सर्ट छपा ट्याका दिएको दो लिसे वेकन ट्याका दिएको दो ठो बाङ्गे मुडा चङ्गुपट्टि पुण्यरत्न साके या रत्न लुङ पस पाखे देसान दिउ ख सिर्फ लाइपी भाजमेज पिछ छवाय दुनिया मोबाइल या 9841396237 स्वापुतै छ अथवा पानी पोखरी लाजिम पार ठो इमेज च्यानल झ्याकुटी स्वापुतै छ ज्यू आयु एसएमएस कुवाका चाहिँ यहाँसँग ठुक हटाउँदो स्वेबले हिमाल नेवले कमाल स्वेबले हिमाल नेवले कमाल ठुके अप्सन ठुक हटाउँदो ये तुसी बी आइसक्रिम सी लौका ये तुसी बी आइसक्रिम सी लौका थोमटे छको प्याचीको अप्सन एसआइए बिसाबी सिसासी सिप्स केडब्लुए स्पेस अहिले प्याचीको अप्सन अहिले स्पेस त्यहाँ थगो नाउ ठ्याप्या छ यहाँ 7879 छोइदिस अहिले यको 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 शेर्पा ट्याकर छ निसा थैरासे थौ एसएमएसको आकाश पाइँ बाहिर त उज फोने सुबह थौया ज्या जया दको सवाताले छिक्पिन्छ कया है दिल आफ्नो थैया सवाता जोना मेगु पाले न वेगु जी नाप एसएमएस को आकाशा बोटिका एक एक शिर्पा न कया दिस थोहे तासे थौया समय बुझी ज्या जल बाय त उज पनि थौ त बा सुबे समय बजी का प्रायोजक जगदम्बा स्टील्स जगदम्बा सिमेन्ट शार्प हजमोला नानो गोल्ड पौष्टिकताले भरिपूर्ण र कोका कोला ओपन ह्याप्पीनेस